हेलो गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ म अन्डा करीलाई बनाउन जाँदैछु। अति नै सजिलो अनि एकदमै छिटो पनि है। अनि यहाँ चाहिँ हजुरहरूलाई कस्तो लाग्छ मैले बनाएको यो सर्टकट अनि एकदमै मिठो टेस्टी अन्डा करीको रेसिपीलाई हजुरहरूलाई मन पर्यो भने चाहिँ लाइक गरिदिनु होला अनि मेरो च्यानलमा नयाँ आउनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्, साथसाथै धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोस् है। अब भने चाहिँ म यहाँ बनाउन सुरु गर्दैछु। यहाँ चाहिँ यसरी 4-5वटा आलुलाई मजाले धोएर दुई दुई पिस गरेर चाहिँ मैले यसरी कुकरमा एड गरेँ। अनि त्यसरी नै म यो अन्डालाई पनि बाहिरपट्टि मजाले पखालेर है पखाल्यो अनि चाहिँ हल्का पखालेर चाहिँ यसरी कुकरमा लगाउँदैछु र यसमा कम्ती पानीलाई पनि एड गरेर चाहिँ कुकरमा यसरी लाउनु पर्ने हुन्छ। यस्तो गर्दा चाहिँ एकैचोटि पाक्छ, त्यही भएर मैले आलुलाई पनि दुई पिस गरेर लगाएको हो। यति भइसकेपछि चाहिँ अब यसलाई सबै एक सिटी लागिसकेपछि पाकेर यसरी बोक्राहरू छिलिसकेपछि चाहिँ सबै यसरी म अन्डालाई चाहिँ 4-5वटा जग्गामा चाहिँ यसरी बिचमा चाहिँ यसरी हल्का मात्रै कम्ती कम्ती काट्छु, ताकि अहिले फ्राई गर्दाखेरि चाहिँ भित्रसम्म पनि फ्राई अनि साथसाथै यसको टेस्ट पनि भित्रसम्म उयो होस् भनेर पसोस् भनेर चाहिँ यसो गरेको। यसरी सबै काटिसकेपछि अघिको आलुलाई पनि यसरी मसिनो मैले छिलेर चप गरिसकेँ है। अब चाहिँ यसरी मेरो अन्डा र आलु चाहिँ रेडी भयो है। अनि यहाँ दुईवटा खोर्सानी पनि छ, त्यो चाहिँ अहिले एकछिनमा म एड गर्छु। आलु पनि काटिसकेँ। अब चाहिँ यसरी काटिसकेपछि मैले एउटा कराईलाई यहाँ ग्यासमाथि तातो हुनु दिएको छु। त्यसरी नै मैले यहाँ तेल चाहिँ 200 ग्राम जस्तो तेललाई चाहिँ एड गरेँ, रिफाइन तेललाई। अनि यसरी यो तातो भइसकेपछि चाहिँ जुन चाहिँ यो अन्डा छ अघि मैले यसरी छिलेर राखेको, यसमा चाहिँ म कम्ती नुनलाई लगाउँदैछु अनि नुन र अलिकति कम्ती हर्दीलाई पनि एड गर्दैछु। यसरी गऱ्यो भने चाहिँ कलर राम्रो हुन्छ अहिले फ्राई गर्दा, त्यही भएर मैले यसरी लगाएको। अनि नुन लगायो भने टेस्ट पनि आउँछ है भनेर चाहिँ मैले यसरी गरेको हो। हजुरहरूले पनि यसरी नै गर्नुहोला है। यसरी सबै लगाइसकेपछि अघि मेरो तेल पनि तातो भइसकेको छ। अब चाहिँ है अब चाहिँ म यसमा चाहिँ बिस्तारी बिस्तारी चम्चोको सहायताले चाहिँ यसरी एड गर्दैछु। यसरी सबै अन्डाहरूलाई चाहिँ यसरी लगाइसकेपछि चाहिँ हल्का फ्राई हुनु दिनुपर्छ, साह्रो ज्यादा पनि गर्नु हुँदैन। र चाहिँ यसरी म कम्ती कम्ती फ्राई हुँदै यसरी अर्को साइड पल्टाउँदै यसरी सबैतिर चाहिँ फ्राई होस् भनेर यसरी गर्दैछु। अब चाहिँ यो सबै फ्राई भइसकेपछि चाहिँ मैले तेलबाट चाहिँ यो अन्डालाई चाहिँ सेपरेट गर्दैछु है। ज्यादा यसलाई फ्राई हुनु दियो भने पनि फेरि कालो हुन्छ नि त, कालो त्यो डढ्ने चान्स हुन्छ, त्यही भएर चाहिँ बिस्तारी बिस्तारी यसरी चाहिँ अब सेपरेट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हल्का अब मजाले रातो हुने गरी गरेर चाहिँ म यसलाई निकाल्दैछु यहाँ बोलमा चाहिँ। हजुरहरूले चाहिँ ग्यासको फ्लेमलाई अफ गर्नुपर्ने हुन्छ, अफ गर्न होला। यसरी यो मेरो तेल चाहिँ अघिको अलिक धेरै भएको छ, त्यही भएर चाहिँ म यो तेललाई चाहिँ निकालेर राख्छु कम्ती चाहिँ। र यहाँ चाहिँ 2-3 चम्मच जस्तो चाहिँ तेल बाँचेको छ है। अझै अलिकति चाहिँ यहाँबाट निकालिसकेपछि चाहिँ म फेरि त्यसरी नै अघि मैले पेस्ट गरेको छु प्याजको, एउटा ठुलो प्याजलाई है, त्यो यसरी पेस्ट गरेको प्याजलाई पनि यसरी यो तेलमा चाहिँ तातो तेलमा चाहिँ लगाउँदैछु र यसरी मजाले रातो हुने गरी पकाउनुपर्छ। ग्यासको फ्लेमलाई चाहिँ जति सक्दो मिडियम राखेर गर्नुहोला है। त्यसरी नै अन्त म यहाँ त्यो लसुनको पेस्टलाई पनि सानो चम्मचको 1 चम्मच अनि अदुवाको पेस्टलाई पनि र जिराको पाउडरलाई पनि एड गर्दैछु अनि कम्ती हर्दीलाई पनि र टेस्ट अनुसार नुनलाई पनि र कम्ती धुलो खोर्सानीलाई पनि एड गर्दैछु। त्यसरी नै यो 2-3वटा अघि काटेर राखेको ग्रिन चिल्लीलाई पनि एड गर्दैछु अनि यो 2वटा तेजपत्तालाई पनि यो सबैलाई एड गरेर चाहिँ मजाले यसलाई
यो मसलालाई तेल र मसला सेपरेट हुने गरी पकाउनुपर्छ। ग्यासको फ्लेम चाहिँ याद गर्नु होला, मिडियम नै राख्नुपर्छ है। साह्रो ठुलो गऱ्यो भने डढ्छ। अनि यो मसिनो पारेर काटेको 2वटा टमाटरलाई पनि यसरी एड गरेर चाहिँ ग्यासको फ्लेम सानो गरेर मैले कभर गरेर एकछिन पकाइसकेपछि चाहिँ यो पाक्नु आँटिसकेको छ है। यसरी ग्यासको फ्लेम सानो गर्दाखेरि चाहिँ मजाले पाक्छ अनि तेलहरू पनि बाहिर उछिटिँदैन है, अनि ढड्दैन पनि। त्यसरी नै एकछिन यसरी छोप्दै पकाउँदै गरेपछि चाहिँ अब चाहिँ मेरो पाकिसक्यो प्राय यो सबै मसलाहरू चाहिँ है। अब यसरी पाकिसकेपछि चाहिँ मैले कम्ती चाहिँ यसरी चिसो पानीलाई एड गर्दैछु यसमा चाहिँ, ताकि अहिले ग्रेभी पनि हुन्छ नि त भनेर। अनि अघि जुन चाहिँ काटेर राखिसकेको आलु थियो त्यो सबै मसला चाहिँ यसरी पाकिसकेपछि चाहिँ त्यो आलुलाई पनि यसरी लगाइदिएँ र अब मजाले यसलाई पनि म फेरि चलाउँदैछु। यसलाई यसरी 2 मिनट जस्तो चाहिँ यसरी चलाउँदै है यसरी मजाले पकाइसकेपछि चाहिँ अघि जुन चाहिँ हामीले अन्डालाई यो फ्राई गरेर राखेको थियौँ त्यो अन्डालाई पनि यसरी एड गर्दैछु। हुन त अन्डा करी बनाउँदाखेरि सबैको आफ्नो तरिका हुन्छ है। कतिले यसलाई फ्राई गरेर पनि बनाउँछ र कतिले फ्राई नगरेर पनि बनाउँछ। गरेर नगरेर जसरी बनाउँदा पनि हुन्छ है। अब यसरी अन्डालाई पनि हालेर मजाले चलाइसकेपछि फेरि कम्ती पानी लगाउने र मजाले फेरि चलाउनु पर्छ। हेर्नुहोस् त यसको ग्रेभी कस्तो राम्रो आएको छ है। यसरी चलाइसकेपछि अब एकछिन उम्लिन दिनुपर्छ र चाहिँ उम्लिसकेपछि फेरि माथिबाट अघि काटेर राखेको धनियाको पत्तालाई पनि एड गर्दैछु। हेर्नुहोस् त कस्तो दामी भयो है। अब चाहिँ मेरो यसरी प्याजको मसिनो सागलाई पनि काटेर माथिबाट हल्का लगाइदिए। यसले चाहिँ फ्लेभर पनि एकदमै राम्रो हुन्छ है, टेस्ट डिफ्रेन्ट खालको टेस्ट ल्याउँछ, त्यही भएर मैले एड गरेको हो। यसरी सबै पाकिसक्यो। अब चाहिँ खानुको लागि एकदमै रेडी भयो मेरो यो एक कडी चाहिँ है। अब चाहिँ मैले यहाँ खानुको लागि चाहिँ सर्भ गर्दैछु। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो है, हेर्नुहोस् त हेर्दै कति दामी भएको छ है। अनि यसरी बनाउनु होला तपाईँहरूले पनि, अति नै छिटो पनि हुन्छ, साथसाथै गेस्टहरू आउँदाखेरि पनि एकदम छिटो मिठो है, बाहिरतिर त्यति गइरहनु पर्दैन, भइहाल्छ घरमै। अनि यसरी हजुरहरूले पनि बनाउनु होला। र मैले बनाएको यो एक करीको रेसिपी चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला है। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है प्लिज। अनि हजुरहरूले पनि यसरी नै बनाएर खानु होला। अनि कसरी बनाउनुहुन्छ हजुरहरूले चाहिँ, यदि कुनै नयाँ तरिकाले बनाउनुहुन्छ भने चाहिँ कमेन्ट पनि गरिदिनु होला है। थ्याङ्क यू, बाइ बाइ, थ्याङ्क्स फर वाचिङ।